ल पार्टिसिपेन्ट 405 देखिया छ त यसमा अलि बढी हो ल अघिल्लो दिन के पढेको भन्नु त वेयर आर वी के पढेको हामीले अघिल्लो दिन हेलो सुन्निया छ ओ मेरो साउन्ड सुन्निया छ नि प्रष्ट हेलो साउन्ड कस्तो छ भन त देखिया छ साउन्ड सुन्निया छैन त हेलो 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 ओके हामीले लास्ट क्लास के गरेको भन्नु भाइ भन्नुस् त यो अभिषेकले भन त ल फोटो इलेक्ट्रिक इफेक्टको के गरेको मिनिमम पख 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 न थ्रेशोल्ड फ्रिक्वेन्सी थ्योरी वान इक्वेसन कस्तो वान इक्वेसन भनेको तिमीहरूले इक्वेसन नम्बर 1 भनेको फोटो इलेक्ट्रिक इफेक्ट जस्ट स्टार्ट हो ल ओके आज सेकेन्ड क्लास हो ओके ल लेट्स ओके आई I'll get the class points मैले अस्ति यस्तो भनेको रहेछु एउटा मेटल सर्फेस छ जसको थ्रेशोल्ड फ्रिक्वेन्सी एफ नट छ मेटल सर्फेसहरु आयो के रे फोटोनहरु आयो एचएफ ले रिक्वायर एनर्जीले ओभर फंक्सन गर्यो ओभर फंक्सन भएपछि इलेक्ट्रोन आर इमिटेड आउट फेनोमेना देयर इज फोटो इलेक्ट्रिक इफेक्ट बाकी एनर्जी इन्टु काइनेटिक भनेर मैले दुईटा इक्वेसन लेखिसकेको रहेछु एउटा चाहिँ हामीले एउटा चाहिँ when incident frequency should be greater than or equal to threshold भनिसकेको रहेछ अर्को चाहिँ for emission of electron lambda मा चिन्ह लाए नि हुन्छ भनिसकेको रहेछ अनि दुईटाको रिलेसन इन्भर्सली रिलेटेड रहेछ भने अनि दुईटाको फर्मुला f भने c by lambda रहेछ फ्रिक्वेन्सी मिनिमम भएपछि वेभलेन्थ म्याक्सिमम हो हैन यही मिनिमम फ्रिक्वेन्सी इज कल्ड थ्रेशोल्ड एफ नट यही म्याक्सिमम करस्पोन्डिङ वेभलेन्थ इज कल्ड थ्रेशोल्ड वेभलेन्थ थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको c बाइ थ्रेशोल्ड वेभलेन्थ हो एउटा इजी फर्मुला नम्बर 1 भने यहाँसम्म छोड्या हो गुड ल कन्टिन्यू ल अल एभ्रीबडी कन्टिन्यू फ्रम हियर ओके अब हामीलाई यहाँ तीनवटा सर्ट क्वेशन भन्छु तपाईहरुलाई हेर्नु है नम्बर 1 इफ इन्सिडेन्ट फ्रिक्वेन्सी should be greater than required threshold frequency what happened to that of electron ल भन्नु त मलाई पहिलो सर्ट क्वेशन भन्नु त listen to me है अब carefully don't move either here and there listen carefully on the board and listen to me मेरो पहिलो सर्ट क्वेशन if incident frequency of light photon is slightly greater than required threshold frequency what happened to that of electron from the metal surface electron are emitted out भनेर लाइन्छ गलत भयो not only emitted out but also accelerated yes यति बेला ओभर फंक्सन जतिले चाहिँ इलेक्ट्रोनलाई इजेक्ट गर्छ बाँकी लगको चाहिँ काइनेटिक एनर्जी लान्छ के इलेक्ट्रोन आर emitted out as well as fast moving हुन्छ एक्सिलरेटेड हुन्छ के अथवा यसको साटो तपाईलाई झुक्याउन सक्छ है ओभर फंक्सनमा गएको जति त
वर्क फंक्सनमा गएको चाहिँ त डु वर्क फिनिश्ड सर्टेन इनर्जी जुन वर्क फंक्सनमा जानै पर्थ्यो वर्क फंक्सन हुनु भनेको त्यो इलेक्ट्रोनलाई थुतेर इन्फिनिटी फाल्दिने हो जस्ट फ्री बनाउने हो वर्क फंक्सन कम्प्लिट बाँकी रहेको इनर्जी इन्टु काइनेटिक हो क्या त्यही भएर चोइसमा यस्तो हुन नि सक्छ है इलेक्ट्रोन्स क्यारी ग्रेटेस्ट काइनेटिक एनर्जी इन दिस केस करेक्ट चोइस है अब इन्ट्रान्समा हामीलाई यस्तो क्या मजाले झुक्क्याउँछ क्या एक मार्क्समा के भन्छ भने अप्सनमा इलेक्ट्रोन आर इमिटेड आउट भनिदिन्छ अप्सन बी मा इनर्जी इलेक्ट्रोन क्यारी ग्रेटेस्ट काइनेटिक एनर्जी भन्छ अनि इलेक्ट्रोन आर इमिटेड आउट लगाएर बिगारिन्छ उले हामीलाई मिलाउन नसक्ने पारेर सोध्छ क्या सर्ट क्वेशन जस्तै इन्सिडेन्ट फ्रिक्वेन्सी ग्रेटर देन थ्रेशोल्ड भनेको त इलेक्ट्रोन्स आर इमिटेड आउट जस्तो लाग्छ इलेक्ट्रोन क्यारी ग्रेटेस्ट काइनेटिक एनर्जी होइन जस्तो लाग्छ कि हामीलाई करेक्ट चोइस माथिल्लो हुनु पर्यो इलेक्ट्रोन आर इमिटेड आउट एज वेल एज एक्सिलरेटेड हुनु पर्यो इमिटेड आउटले मात्र बिग्रियो बनेन एज वेल एज एक्सिलरेटेड चाहियो कि त्यो भनेको के हो भने इमिडिएट आउट हुनेको वर्क फंक्सन हुनु वर्क फंक्सन कम्प्लिट बाँकी रहेको जम्मै इन्टु काइनेटिकमा हो इन दिस केस इलेक्ट्रोन क्यारी ग्रेटेस्ट काइनेटिक एनर्जी करेक्ट नभए दोस्रो केस के हो भन त इफ इन्सिडेन्ट फ्रिक्वेन्सी ठ्याक्कै इक्वल टु थ्रेशोल्ड व्हाट ह्यापन टु दैट अफ इलेक्ट्रोन नाउ इलेक्ट्रोन आर जस्ट इमिटेड आउट ओन्ली करेक्ट हैन यसको तीनटा अप्सन करेक्ट हैन है इलेक्ट्रोन आर जस्ट इमिटेड आउट ओन्ली करेक्ट यसको साटो देयर इज नो एक्सिलरेशन एट अल करेक्ट व्हाई बिकज काइनेटिक एनर्जी क्यारिड बाइ इलेक्ट्रोन इन दिस केस इज 0 करेक्ट सबै एनर्जीले डु वर्क फंक्सन गर्छ अनि इन्फिनिटी थुत्दिन्छ जस्ट इमिटेड आउट ओन्ली नो मोर एनर्जी लेफ्ट नो काइनेटिक एनर्जी नो एक्सिलरेशन जम्मै एनर्जी वर्क डनमा सिद्धियो नो मोर लेफ्ट देयर इज नो एक्सिलरेशन नो काइनेटिक एनर्जी यस कि यस्तो हुनु पर्यो सिधा चोइस इलेक्ट्रोन्स आर जस्ट इमिटेड आउट ओन्ली जस्ट इमिटेड आउट ओन्ली है निस्किन्छ मात्रै बाँकी छैन है एनर्जी यसको साटो के आउन सक्छ हेर त देयर इज नो एक्सिलरेशन एट अल करेक्ट है देयर इज नो एक्सिलरेशन there is no acceleration at all why because kinetic energy carried by electron in this case is बाँचेकै छैन एनर्जी त वर्क डन मै सिद्धियो नो मोर एनर्जी कहाँ बोथ अप्सन दिन्छ यिनले कस्तो कुरो गरेको अब कस्तो नबुझे क्या तिमीले ब्राकेटमा लेखिदिरहेको छु एफ ग्रेटर देन एफ नट इन्सिडेन्ट फ्रिक्वेन्सी ग्रेटर देन थ्रेशोल्ड फ्रिक्वेन्सी भन्यो भने कि अप्सनमा सीधा अप्सन दियो भने इलेक्ट्रोन आर इमिटेड आउट एज वेल एज एक्सिलरेटेड हुनु पर्यो कि यसको साटो चाहिँ घुमाएको अप्सन छ भने यो हुनु पर्यो के इलेक्ट्रोन क्यारी ग्रेटेस्ट काइनेटिक एनर्जी अरु चाडा छ कि यो हुनु पर्यो कि यो हुनु पर्यो भने के एउटै हो यो दुईटा भने इफ एफ इक्वल्स टु एफ नट यो तीनटामा एउटा हुनु पर्यो के जस्ट इमिटेड आउट ओन्ली हुनु पर्यो कि क्यारी 0 काइनेटिक एनर्जी हुनु पर्यो कि फ्री अन द इन्फिनिटी लेभल नो एक्सिलरेशन हुनु पर्यो के एउटा हुनु पर्यो अन्तिम केस के हो त कम पठाइयो भने के हुन्छ बाबु अब हेर त ल थर्ड केस if incident frequency less than threshold what happened to that of electron now if incident frequency is less than threshold frequency अपुग छ चाहिने भन्दा कम छ what happened to that of electron now emission of electron is not possible यही ठीक हो तर यो तपाईले जाने कुरो दिदैन नि अप्सनमा अप्सन ए एज इट इज अप्सन बी भाइब्रेटेड अप्सन सी एक्साइटेड अप्सन डी आयोनाइज भन्छ कुन ठीक हो
एक्साइटेड हो, एक्साइटेड करेक्ट, गुड। यो भयो भने इनर्जी आउन त आयो, इन्सिडेन्ट इनर्जीले बाइन्डिङ इनर्जीको विरुद्ध वर्क डन त गर्यो, वर्क फंक्सन जति पो भएन त, त्यसलाई जम्प गरेर इन्फिनिटी पो लान सकेन त, तर वर्क डन त भयो, ग्राउन्डबाट हाइयरतिर कतै त लग्यो, इन्फिनिटी लान सकेन, इमिसन इम्पोसिबल, बट दे आर एक्साइटेड। के हामीलाई यही सीधा अप्सन हुनुपर्छ, इमिसन अफ इलेक्ट्रोन इज इम्पोसिबल, नट पोसिबल, नट पोसिबल, यही हुनुपर्छ कि चाहिँ बट इलेक्ट्रोन आर, दे आर एक्साइटेड, करेक्ट। हायर कतै त पुग्छन्, दे आर एक्साइटेड। त्यसो भएर यो लज अफ इमिसनबाट मलाई के कुरो थाहा भयो भने नि, एउटा फिजिक्स के थाहा भयो भने सिंगल फोटोन can emit single electron from the metal surface। यो पनि सधैँ हैन है, 100% चान्स, 100% प्रोबेबिलिटी को कुरो हो यो। And the single photon can emit single electron, 10 photon emit 10, सक्दाखेरि सुन्नुस् है, फर्स्ट र सेकेन्ड केसमा, फर्स्ट र सेकेन्ड केसमा चाहिँ f इज ग्रेटर देन अर इक्वल टु f नट भयो भने फर्स्ट र सेकेन्ड केसमा चाहिँ इट इज 1 to 1। इमिसन अफ फोटो इलेक्ट्रिक इफेक्टको हेड अन कोलिजन हो, सिंगल इमिट सिंगल, 10 इमिट 10, n इमिट n, इनर्जी पुग्यो भने, इनर्जी इन्सफिसिएन्ट छ भने नम्बर अफ फोटोन इमिट 0 इलेक्ट्रोन, तर एक्साइटेड त फेरि नम्बर। यति बुझ है तिमीले, यति मेरो एउटा भनाइ, एउटा मेरो रिक्वेस्ट बुझ ल। इन्सिडेन्ट फ्रिक्वेन्सी शुड बी ग्रेटर देन अर इक्वल टु थ्रेशोल्ड फ्रिक्वेन्सी छ भने चाहिँ, इनर्जी सफिसिएन्ट बराबर अथवा बढी छ भने चाहिँ 1 to 1 आर इमिटेड। इन्सिडेन्ट फ्रिक्वेन्सी लेस देन थ्रेशोल्ड छ भने, इन्सिडेन्ट इनर्जी लेस देन वर्क फंक्सन छ भने चाहिँ 1 to 1 आर एक्साइटेड। इमिसन इज 0, 1 to 1 आर एक्साइटेड। इट इज हेड अन कोलिजन हो, एउटाले एउटासँग मात्रै इन्टरेक्ट गर्छ। जस्तै यस्तो क्वेशन सोधिन्छ के त मलाई, लाइट फोटोन अफ एनर्जी 5 इलेक्ट्रोन वोल्ट गेट इन्सिडेड अन मेटल सरफेस हैविङ वर्क फंक्सन 1 इलेक्ट्रोन वोल्ट, हाउ मेनी इलेक्ट्रोन आर इमिटेड आउट भन्छ। 5 लाउला भन्ने डर, 5 इलेक्ट्रोन वोल्टको फोटोन आएर 1 इलेक्ट्रोन वोल्टको वर्क फंक्सन गरेर पालै पालो 5 चोटी 5 वटा निकाल्ने होइन के। 5 इलेक्ट्रोन वोल्टको आयो, 1 इलेक्ट्रोन वोल्टको वर्क फंक्सन गर्यो, एउटालाई थुत्यो, 4 इलेक्ट्रोन वोल्ट इन्टु काइनेटिक, यस्तो कुरो। 1 इलेक्ट्रोन वोल्टको फोटोन आयो भने 1 इलेक्ट्रोन वोल्टको वर्क डन गर्छ, त्यसलाई थुतेर इन्फिनिटी पुर्याइन्छ वर्क फंक्सन गरेर, जस्ट इमिटेड आउट ओन्ली। 0.5 इलेक्ट्रोन वोल्टको फोटोन आयो भने 1 इलेक्ट्रोन वोल्टको वर्क फंक्सन गर्न सक्दैन, हायर अर्बिटल लहर मात्रै छोड्छ, ओन्ली एक्साइटेड के। त्यही भएर लाइट फोटोन गेट इन्सिडेन्ट अन मेटल सरफेस, की थुतेर फास्ट मुभिङ, की थुतेर फास्ट मुभिङ, की जस्ट ओन्ली इमिटेड आउट, की जस्ट एक्साइटेड। अब वर्क फंक्सन भने वर्क फंक्सन नभई हुँदो रहेछ। वर्क फंक्सन भने के हो बाबु? भन त वर्क फंक्सन भने के रहेछ त? निस्किनलाई वर्क फंक्सन हुनै पर्ने रहेछ। व्हाट इज वर्क फंक्सन? के हो वर्क फंक्सन भने? इट इज द मिनिमम इनर्जी हो, अथवा मिनिमम इनर्जीले गरेको मिनिमम वर्क डन भन्ने नि पाउनुहुन्छ। That much of energy, that much of work done is required on metal surface लाई यति work done यति energy चाहिन्छ। Minimum energy required on metal surface किन चाहिन्छ यति energy, यति work done किन चाहिन्छ? To eject the electrons। Then after photoelectric emission, okay, this much of minimum work done is called work function, denoted by phi naught or W naught पनि लेखिन्छ। Equation phi naught भने HF naught त हो नि,
यहीँबाट बुझ्नु भएन हेर्नु त थ्रेशोल्ड फ्रिक्वेन्सीको बेला जति वर्क डन हुन्छ त्यही रहेछ त वर्क फंक्सन भने त थ्रेशोल्ड फ्रिक्वेन्सीको बेला जति वर्क डन हुन्छ त्यही नै मिनिमम वर्क डन हो वर्क फंक्सन थ्रेशोल्ड फ्रिक्वेन्सी भने मिनिमम फ्रिक्वेन्सीको बेला जति मिनिमम वर्क डन हुन्छ त्यही मिनिमम वर्क डनको नाम वर्क फंक्सन फ्रिक्वेन्सी मिनिमम हुन्छ यति बेला मिनिमम फ्रिक्वेन्सी हो नि थ्रेशोल्ड म्याक्सिमम वेभलेन्थ हो त्यसो भएर म्याक्सिमम वेभलेन्थ चिन्ह लगाए भन्छ हामीलाई फर्मुला छैन जस्तो लाग्छ सबभन्दा सजिलो 2 मार्क्स हो सबभन्दा सजिलो न्यूमेरिकल हो इज नम्बर 2 ल्याम्डा म्याक्स चिन्ह लाउनु पर्यो फोटोनको भने फोटोनको थ्रेशोल्ड वेभलेन्थ चिन्ह लाउनु पर्यो भने एससी बाइ ओर फंक्सनले दिन्छ एच कन्स्टेन्ट सी कन्स्टेन्ट ओर फंक्सन दिन्छ वी गेट ल्याम्डा म्याक्स बी केयर अब अहिलेसम्म मैले इमिसनको कुरा गरेँ सुन्नु है अहिलेसम्म मैले इमिसनको कुरा गरेँ हैन अहिलेसम्म मैले इमिसनको कुरा गरेँ अब यो इमिसनलाई रोक्न एक खालको पोटेन्शियल लाउन मिल्छ त्यो पोटेन्शियलको नाम के रे हाम्रो किताबमा के छ त्यसको नाम स्टपिङ पोटेन्शियल के रे स्टपिङ पोटेन्शियल तर इन्ट्रान्समा यसलाई सिनोनिम कट अफ पोटेन्शियल भनिन्छ कट अफ भनिन्छ अथवा अब यसलाई रिटार्डिङ पोटेन्शियल भन्ने नि हुन्छ है ल हेर्नुस् हाम्रो कोर्समा स्टपिङ पोटेन्शियल भनेर छ कट अफ पोटेन्शियल भन्ने नि हुन्छ रिटार्डिङ पोटेन्शियल भन्ने नि हुन्छ सबै भनेको एउटै हो हेर्नु त ल स्टपिङ पोटेन्शियल कट अफ पोटेन्शियल रिटार्डिङ पोटेन्शियल भने के हो के हो यो सबै भनेको द नेगेटिभ पोटेन्शियल भने हो के द नेगेटिभ पोटेन्शियलले which decelerates stopping potential cut off potential retarding potential भनेको द नेगेटिभ पोटेन्शियल भनेको नेगेटिभ पोटेन्शियलले चार्ज पार्टिकललाई कहिले एक्सिलरेट गर्दैन डिसिलरेट गर्छ जस्ट स्टप which decelerates अथवा just stop the decelerates the emission of photonले निकाल्ने भएको भएर नामै फोटो इलेक्ट्रोन भन्दै हो क्या emission of photoelectrons the negative potential which decelerates the emission of photoelectrons सिम्बल v नट अथवा v स्टपिङ गर्नुभयो अब म लेख्दिन्छु v कट अफ भन्ला यही हो v रिटार्डिङ निकाल भन्ला म्याग्निट्युड यही हो पुरा हामीले फिजिक्स जान्न पर्यो when and how stop भन्नु त at stopping potential को बेला at stopping potential at cut off potential at retarding potential at v naught तपाई हाम्रो इलेक्ट्रोनले पोटेन्शियल एनर्जी पाउँछ पोटेन्शियल एनर्जी गेन बाइ इलेक्ट्रोन बैलेंस इट्स एक्सिलरेटेड काइनेटिक एनर्जी इलेक्ट्रोनले पोटेन्शियल एनर्जी पाउँछ र हिँडिरहेको काइनेटिक एनर्जीलाई रोक्छ ई v नट पाउँछ अनि काइनेटिक एनर्जीलाई जस्ट स्टप दैट मच अफ नेगेटिभ पोटेन्शियल इज कॉल्ड स्टपिङ पोटेन्शियल कट अफ पोटेन्शियल रिटार्डिङ पोटेन्शियल त्यसरा स्टपिङ पोटेन्शियल कट अफ पोटेन्शियल हेर्नुस् त स्टपिङ पोटेन्शियल कट अफ पोटेन्शियल रिटार्डिङ पोटेन्शियल को चिन्ह लाउनु पर्यो भने
त्यही पार्टिकलको काइनेटिक इनर्जी बाई त्यसैको इलेक्ट्रोनिक चार्ज। नम्बर 3 भन्दैन त, बुझ्नुभयो नि? एट स्टपिङ पोटेन्सियलको बेला इलेक्ट्रोनले गेन गरेको पोटेन्सियल इनर्जीले त्यही इलेक्ट्रोनको एक्सिलरेटेड काइनेटिक इनर्जीलाई रोक्छ। That much of negative potential is called stopping potential, at which emission of photoelectron just stop. Gain potential energy बराबर accelerated kinetic energy. How much negative potential? Kinetic energy भाइ त्यसैको चार्ज। इलेक्ट्रोन भएर इलेक्ट्रोनिक चार्ज EB नट, V नट भनेको स्टपिङ पोटेन्शियल, EB भनेको पोटेन्शियल इनर्जी। चार्ज इन्टु भोल्टेज भने पोटेन्शियल इनर्जी हैन बाबु, चार्ज इन्टु भोल्टेज भने त पोटेन्शियल इनर्जीको डेफिनेसन हो नि। 11 मा इलेक्ट्रोस्ट्याटिकमा पढेन, पोटेन्शियल इनर्जी भनेको EB, चार्ज इन्टु भोल्टेज। स्टपिङ पोटेन्शियल लाउँदा ब्याट्रीले दिन्छ नि भोल्ट, नेगेटिभ टर्मिनल लगाइदिनु त हो नि, ब्याट्रीले दिन्छ V भोल्ट, नेगेटिभ भोल्टेज, अनि इलेक्ट्रोनको चार्ज E हुन्छ, अनि आफ्नो चार्ज E हुन्छ। V भोल्ट पाएपछि EB पोटेन्शियल इनर्जी स्टोर गर्यो, त्यही इनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड but can be changed one form to another form into kinetic so that electron become fast moving after getting V volt. ब्याट्री लगाइदिनु भने इलेक्ट्रोन सर्किट चार्ज अन भएन, कहाँबाट भन्छ बा? र ब्याट्री लगाइदियो भने करेन्ट बग्यो भने त्यही त हो नि, EB बराबर हाफ एमबी स्क्वायर बाबु। V भोल्ट लगाइदेऊ, इलेक्ट्रोन चार्ज E छ, चार्ज E इन्टु भोल्ट लगाएको भोल्ट V EB पोटेन्शियल इनर्जी खायो, पोटेन्शियल इनर्जी खाएपछि इन्टु काइनेटिकमा इलेक्ट्रोन चाहिँ नेगेटिभ टर्मिनलबाट पोजिटिभ टर्मिनलतिर गयो। त्यही होइन मेकानिजम अफ मेटालिक कन्डक्सन हुने। तिमी बिहान घरमा टन्न खाना खाथ्यौ, अहिले भर्खर मैले खाजा खाएँ, पोटेन्शियल इनर्जी लिएँ मैले, अहिले म बोलिरहेको छु, हिँडेर माथि छतमा पुग्न सक्छु, बाहिर अब इभिनिङ वक अहिले जान सक्छु, इन्टु काइनेटिक। ओके, अब यो च्याप्टरको हामी केन्द्रबिन्दुमा पुग्यौँ। हेर्नु त, आइन्स्टाइन इक्वेसन। मैले सबै पोइन्टहरु क्लियर गरिरहेको छु है तपाईलाई, जम्मै सर्ट क्वेशन हो तपाईलाई। व्हाट इज फोटोइलेक्ट्रिक इफेक्ट एउटा सर्ट क्वेशन भइसक्यो। व्हाट इज थ्रेशोल्ड फ्रिक्वेन्सी, व्हाट इज थ्रेशोल्ड वेभलेन्थ, व्हाट इज वर्क फंक्शन, व्हाट इज स्टपिङ पोटेन्शियल, मेनी सर्ट क्वेशन कम्प्लिट। र यो च्याप्टरको केन्द्रबिन्दुमा आइयो हामी। यो च्याप्टर भनेको आइन्स्टाइन इक्वेसनको च्याप्टर हो। He was Albert Einstein. Albert Einsteinले in 1903 मा यो वेल नोन इक्वेसन डेभलप गर्यो र यही इक्वेसनबाट उले नोबेल प्राइज पनि पायो 1903 मा। उले इन्ट्रान्समा हामीलाई, अब तपाई 12 क्लासको नि भयो भएर एकदमै सजिलो लङ क्वेसन है। इस्टाब्लिश आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन भन्छ। यो त यति सजिलो कि यो थ्योरी त उल्टो लेख्छु भन्दा नि उल्टो हुन्छ, 4 मा 4 आउँछ। इस्टाब्लिश व्हाट इज फोटोइलेक्ट्रिक इफेक्ट, इस्टाब्लिश आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन भन्दै नि। when light of frequency f and energy hf get incident on metal surface, if incident frequency of light photon is greater than or equal to threshold required minimum frequency, electrons are emitted out from the metal surface. This phenomenon is called photoelectric effect. For photoelectric emission, incident frequency f should be greater than or equal to required threshold frequency f naught. अनि आइन्स्टाइन इक्वेसन लगाइदिने, इन्सिडेन्ट इनर्जी हुन्छ, सम पोर्सनले चाहिँ वर्क डन गर्छ, रिमेनिङ पोर्सन इन्टु काइनेटिकमा हुन्छ भन्ने कन्जर्भेसनको कुरो लगाइदिने। ठ्याक्कै एचएफ बराबर फाइ नट प्लस काइनेटिक इनर्जीको आइन्स्टाइन इक्वेसन प्रुभ भइहाल्छ। यो 4 मार्क्सको थ्योरी त यो बिगार्नेले 12 को एक्जामै दिन नजानी, यो त सुल्टो लेख्छु भन्नेले नि उल्टो लेख्छु भन्दा लेख्दा नि सुल्टो हुन्छ, 4 मा 4 आउँछ। लङ क्वेसन आओस्। यसलाई अलिक गाह्रो बनायो भने के गर्छ, भेरिफाई आइन्स्टाइन इक्वेसन एक्सपेरिमेन्टली डिटरमाइन प्ल्याङ्क कन्स्ट्यान्ट भन्छ। त्यो चाहिँ मिलिगन एक्सपेरिमेन्ट लेख्न पर्यो, टु भेरिफाई आइन्स्टाइन इक्वेसन एक्सपेरिमेन्टली। एन्ड नेगेटिभ अनि स्ट्रेट लाइन विथ नेगेटिभ इन्टरसेप्टमा आउँछ, अनि स्लोपबाट प्ल्याङ्क कन्स्ट्यान्ट निकाल्ने हो। यति दुईटा लङ क्वेसन हो यो च्याप्टरमा सोध्यो भने हैन। अनि मेनी सर्ट क्वेसन भनिहाले मैले।
न्यूमेरिकल अब आउनुस् यसले एउटै कुरो भन्यो हामीलाई अन्त इट डिल्स अबाउट द कन्जर्भेसन अफ एनर्जी भने यो इक्वेसनले energy neither be created nor be destroyed but can be changed one form to another form before and after emission of electron conserve भने के conserve before and after emission of electron energy remain same भने हो के कुन एनर्जी सेम भन्नु त खै फोटोनको इन्सिडेन्ट एनर्जी अहिले मैले देखाएको फिगरको खै फोटोनको इन्सिडेन्ट एनर्जी एचएफ खै भन त अलिकति रिक्वायर पोर्सन इन्टु वर्क फंक्सनमा जानुपर्छ डु वर्क वर्क डन इज कम्पल्सरी आफ्टर दैट इमिशन ओके अनि यदि बाँकी एनर्जी छ भने बचेको चाहिँ इन्टु काइनेटिक एनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट क्यान बी चेन्ज वन फर्म टु अनदर फर्म खै इन्सिडेन्ट फोटोको एनर्जी रिक्वायर पोर्सन इन्टु वर्क फंक्शन इफ रिमेनिङ पार्ट पक्कै कन्भर्टेड इन्टु काइनेटिक यही कन्जर्भेसन अफ एनर्जी को वरिपरि फर्मुला लेख्ने मेनी न्यूमेरिकल गर्ने हेलो एचएफ वर्क फंक्शन प्लस काइनेटिक हेर त एचएफ यो भने एचएफ नट वर्क फंक्शन भने हाफ एम काइनेटिक एनर्जीमा v max हुन्छ ई दिस इज आइन्स्टाइन इक्वेसन इट होल्ड्स कन्जर्भेसन अफ एनर्जी in terms of frequency and kinetic energy. This is Einstein equation. Deals conservation of energy. अथवा मलाई न्यूमेरिकल सुन्नुस् है म के भन्दैछु मलाई न्यूमेरिकल फ्रिक्वेन्सी र काइनेटिक एनर्जी यहाँ दिए त म यो लगाउँछु अब इन्टरनेसनल मलाई वेभलेन्थ दियो भने म यो 4 किन लेख्छु भन्नु त म 5 लेख्छु नि किनभने फ्रिक्वेन्सी भने त c by lambda हो F नट भने त c by lambda नट हो त्यसो भएर हैन मलाई क्वेशनले डाटा वेभलेन्थ र काइनेटिक एनर्जी दिन्छ भने त म सिधै 5 वटा अप्सनमा पुग्छु नि दिस इज आइन्स्टाइन इक्वेसन इन टर्म्स अफ वेभलेन्थ एन्ड काइनेटिक एनर्जी अथवा वी हैव हामीले भर्खर भन्यौ पोटेन्शियल एनर्जी बराबर काइनेटिक एनर्जी इन मैग्निट्यूड ई v नट बराबर हाफ m v स्क्वायर काइनेटिक पोटेन्शियल बराबर काइनेटिक त्यसो भए मलाई क्वेशनले काइनेटिक एनर्जी नदिएर पोटेन्शियल एनर्जी दियो भने मेरो इक्वेसन के हुनु पर्यो 4 र 5 बिकम्स 6 र 7 HF बराबर HF नट बराबर काइनेटिक थियो भने वाइ नट पोटेन्शियल के काइनेटिक बराबर पोटेन्शियल हो नि त म्याग्निट्युडमा त्यसो भए यो पनि आइन्स्टाइन इक्वेसन हो क्या दिस इज आइन्स्टाइन इक्वेसन इट होल्ड्स कन्जर्भेसन अफ एनर्जी इन टर्म्स अफ फ्रिक्वेन्सी एन्ड पोटेन्शियल एनर्जी भेरी गुड मलाई डाटा फ्रिक्वेन्सी र पोटेन्शियल एनर्जी दियो भने त म 6 लेख्छु नि 4 र 5 किन लेख्छु लास्ट फाइनल मलाई अझ डाटा मलाई क्वेशनले डाटा वेभलेन्थ र पोटेन्शियल एनर्जी दियो भने मलाई इक्वेसन 7 हाजिर छ इन टर्म्स अफ वेभलेन्थ एन्ड पोटेन्शियल एनर्जी हो यति निकाल्ने लङ क्वेशनलाई ल्याङ्ग्वेज लेखेर यति निकाल्ने हो के जाऊ बाहिर जाऊ ओके अनि ओके यता हेर्नुस् थ्योरी त तपाईलाई सबै थाहा छ नि मैले त यहाँ न्यूमेरिकललाई फर्मुला मात्रै लेखिरहेको छु तपाईलाई लङ क्वेशन आयो भने तपाई फिगर बनाउनुहुन्छ ल्याङ्ग्वेज लेख्नुहुन्छ यही इक्वेसन डिराइभ गर्नुहुन्छ मैले चाहिँ इक्वेसन 4 इक्वेसन 5 इक्वेसन 6 इक्वेसन 7 all are equation 4 equation 5 equation 6 equation 7 all are Einstein same equation in different form जुन फर्ममा न्यूमेरिकल डाटा दिन्छ
त्यही फर्म त्यही इक्वेसन लगाउँछु म 2 लाइन अप्सनमा पुग्छु न्यूमेरिकल मिलाउँछु दैट्स द पॉइंट दैट्स इट ल मैले यो फोटो इलेक्ट्रिक इफेक्ट छोटो च्याप्टर सकाए these are the point for concept these are the points for short question 1 marks 7 working formula for numerical 2 marks these are the points for concept these are the points for short question 1 marks and these 7 working formula for numerical 2 marks अथवा यी पोइन्ट्सहरु तपाईको 12 क्लासको लागि 2 मार्क्सको सर्ट क्वेशनलाई यी फर्मुलाहरु 4 मार्क्सको न्यूमेरिकल आयो भने अनि लङ क्वेशन त कि आइन्स्टाइन इक्वेसन डेभलप गर भन्छ कि भेरिफाई आइन्स्टाइन इक्वेसन एक्सपेरिमेन्टली डिटरमाइन प्ल्याङ्क कन्स्टेन्ट भन्छ यो दुईटा लङ भन्दा अर्को आउनै मिल्दैन मेनी सर्ट क्वेशन छ मेनी न्यूमेरिकललाई फर्मुला लेख्यो अब ठाउँमा पुग्यौं हामी डु न्यूमेरिकल्स डु प्रब्लम्स फर्मुला न्यूमेरिकल फिजिक्स भनेकै न्यूमेरिकल हो ल इन्ट्रान्स भनेको चाहिँ फर्मुला न्यूमेरिकलै बढी हो अब उता हायर सेकेन्डरीलाई चाहिँ 12 क्लासलाई चाहिँ तपाईले पोइन्टबाट च्याप्टरको कन्सेप्टबाट सर्ट क्वेशन मिलाउनु पर्छ फर्मुलाबाट न्यूमेरिकल अनि लङ क्वेशन नोटबाट पढ्नु पर्छ त क्वेशन दिइहाल्छु है म अब यसको क्वेशन गर्नुपर्छ हामी 8-10 वटा टाइप हामीसँग टाइम छ 2-4-2-5 वटा हामी गर्न तपाईले अब जति गर्नुहुन्छ त्यति वटा लेख्दिन्छु म ल है त सुरु गरिहाले जाँचमा आकै क्वेशनबाट सुरु गर्छु यी न्यूमेरिकलहरु इन्ट्रान्सलाई 2 मार्क्स 12 क्लासलाई 4 मार्क्स है लाइट अफ वेभलेन्थ डी चेन्जेस फ्रम 6000 Armstrong to 8000 Armstrong. The change in potential is very short numerical, very tricky numerical, very knowledgeful numerical. Very numerical तपाईले 2 मार्क्सको न्यूमेरिकल 2 मिनेटमा 2 मार्क्सको न्यूमेरिकल 2 मिनेटमा बनाउनु पर्छ 1 मिनेटमा पढ्न पर्यो 1 मिनेटमा अप्सनमा पुग्न पर्यो त्यो रेडिमेड फर्मुला लेख्नु हो भने भ्याइयो नत्र भ्याइदैन त्यस्तो हुन्छ त्यही भएर भेरी क्विक भेरी सर्ट भेरी क्विक हुनुपर्छ यो इन्ट्रान्स पढ्ने भनेकै त्यही हो तपाई फास्ट क्विक हुने हो गर्दा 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 कन्ठे हुने हो कति हुन्छ यो चेन्ज इन पोटेन्शियल इज 2 भोल्ट चेन्ज इन पोटेन्शियल इज 1.5 भोल्ट change in potential is 1 volt. Change in potential is about 0.5 volt. It's a good question. 2 marks. और पे है तो alpha particle is moving with greatest velocity of 10 to the power 5 meter per second. What is the retarding potential required to stop motion of alpha particle? लेन्स त मैले कहीं कतै किताबमा छैन मैले 2 मार्क्सलाई बनाइदिए यो न्यूमेरिकल कुनै किताबमा कहीं भेट्नुहुन्न मैले अहिले भर्खरै मेनी 2 मार्क्स अब के आइन्स्टाइन इक्वेसनमा मेनी 2 मार्क्स मैले भर्खरै बनाइदिए एउटा अल्फा 10 टु द पावर 5 मिटर पर सेकेन्डले हिँड्दै छ यो अल्फालाई रोक्न कति रिटार्डिङ पोटेन्शियल चाहिन्छ अरे यो दुईटा गरिहाल्नुस् त ल 2 मिनेट तपाईहरुलाई 2 मिनेट मलाई 1 मिनेट है ल क्विक 2 कस्तो गर्नु यो है यो शून्य छ नि साउन्ड है मैले यो नलगाए नि शून्य छ नि हेलो
गर्मी हो क्या मैले यो नलगाए नि सुन्ने छैन हैन म आवाज सुन्ने छ नि ओके वन को डी करेक्ट नो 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 1.5 वन को डी करेक्ट 0.5 करेक्ट यस वन को डी सेकेन्ड को कति निकाल्नु भयो भन्नु त प्रगति ओके पहिलोको हेर्नुस् है कति भन्ने चाहिँ ठुलो कुरो हैन के हाम्रो चाहिँ के डाटा दिएको छ के आन्सर आउँछ ठुलो हैन है के डाटा दिएको छ के डाटा दिएको छ कति आन्सर आउँछ त्यति ठुलो हैन कुन फर्मुला लाग्छ त्यो ठुलो कुरो फर्मुला कुन लाग्छ जस्तै यो दुई तीन तरिकाले गर्न सकिन्छ के जस्तै हेर्नुस् है त 12 क्लासमा गर्दा यसरी गर्नुहुन्छ तपाई अब अहिले चाहिँ एकै लाइनमा निकाले हुन्छ जस्तै पोटेन्शियल एनर्जी बराबर काइनेटिक एनर्जी बराबर फाइनली वेभ एनर्जी हो के त्यो एक्सपेरिमेन्ट अनि इभी पाएपछि एससी बाइ ल्याम्डा हो के 1 अनि भोल्टेजमा चेन्ज गरिदिनु भयो भने वेभलेन्थमा चेन्ज हुन्छ क्या 2 1 र 2 घटाइदिनुस् त v माइनस v ड्याश एससी 1 बाइ ल्याम्डा माइनस 1 बाइ ल्याम्डा ड्याश ई चेन्ज इन पोटेन्शियल कति हेर्नु त एससी बाइ ई रेसिप्रोकल टु दैट अफ चेन्ज इन वेभलेन्थ हो के बुझ्ने कुरो यति त हो नि हेर्नु त चेन्ज इन पोटेन्शियल भने के हो एससी बाइ ई रेसिप्रोकल टु दैट अफ चेन्ज इन वेभलेन्थ कन्सेप्चुअली बुझ्ने हो भने यति कुरो हो चेन्ज इन पोटेन्शियल भनेको रेसिप्रोकल टु दैट अफ चेन्ज इन वेभलेन्थ हो एच कन्स्टेन्ट सी कन्स्टेन्ट ई कन्स्टेन्ट त्यही चेन्ज इन पोटेन्शियल भनेको रेसिप्रोकल टु दैट अफ चेन्ज इन वेभलेन्थ अथवा चेन्ज इन वेभलेन्थ भनेको रेसिप्रोकल टु दैट अफ चेन्ज इन पोटेन्शियल अब यहाँ त जम्मै हो यो प्रोसेस गर्न परेन के आइन्स्टाइनको चौथो फर्म लेख्नुस् त इन्ट्रान्समा यो लेख्नु परेन के ल
आइन्स्टाइनको चौथो फर्म कति छ भन्नु त आइन्स्टाइनको इक्वेसन 7 हेर्नु त चौथो इक्वेसन हेर्नु त ई भिन्न यही हो चेन्ज इन पोटेन्शियल भनेको हेर्नु त यी सिधै भएन एससी बाई ई रेसिप्रोकल टु द्याट अफ चेन्ज इन वेभलेन्थ अहिलेको जस्तै भएन फर्मुला हेर्नु त सिधै आइन्स्टाइनको चौथो फर्म 7 इक्वेसन लेखिदिने के हो एच स्ट्यान्डर्ड सी स्ट्यान्डर्ड ई स्ट्यान्डर्ड अनअपन ल्याम्डा भनेको 6000 एमस्टङलाई मिटरमा लगा ल्याम्डा म्याक्स भनेको ल्याम्डा नट भनेको थ्रेसोल्ड वेभलेन्थ 8000 लाई मिटरमा लगा त अनि सब एच को सी को ई को भ्यालु हाल त अनि 0.51 भोल्ट तिर आउँछ के डी करेक्ट मोर करेक्ट डी नाउ है यसरी गर्ने हो यो फेरि 4 मार्क्समा नि आउने चीज हो है यो 4 मार्क्सलाई नि हो 2 मार्क्सलाई नि हो 2 मार्क्समा हामी झ्याप्पै छिटो रेडिमेड फर्मुलाबाट गर्छौं 4 मार्क्समा तिमी प्रोसेस गरे हुन्छ 2 मार्क्समा चाहिँ हामी रेडिमेड फर्मुला लेखेर झ्याप्प अप्सनमा पुगिहाल्नु पर्छ त्यति फरक हो अब यहाँ हेर त अल्फाको भेलोसिटी कति 10 to the power 5 meter per second है रिटार्डिङ पोटेन्शियल टु स्टप अल्फा कति अरे के मैले फर्मुला 3 पढाएँ नि त रिटार्डिङ पोटेन्शियल स्टपिङ पोटेन्शियल कट अफ पोटेन्शियल भनेको त्यसैको काइनेटिक एनर्जी बाइ त्यसैको चार्ज अब यहाँ अल्फा छ के यति गर्न जाने त भयो त कसको रिटार्डिङ पोटेन्शियल अल्फाको त्यसैले फर्मुला कसको काइनेटिक एनर्जी अल्फाको कसको इलेक्ट्रोनिक चार्ज अल्फाको गेट रिटार्डिङ पोटेन्शियल गेट स्टपिङ पोटेन्शियल गेट कट अफ पोटेन्शियल मैले अहिले फर्मुला नम्बर 3 भनिसके कट अफ पोटेन्शियल भने त्यही हो स्टपिङ पोटेन्शियल भने त्यही हो रिटार्डिङ पोटेन्शियल भने त्यही हो काइनेटिक एनर्जी बाइ चार्ज कसको काइनेटिक एनर्जी अल्फाको कसको चार्ज अल्फाको अब अल्फाको चार्ज र मास पनि थाहा नपाएर हुन्छ त यो लेभलमा आएर अल्फा भनेको एक्ज्याक्टली हिलियम न्यूक्लियस हो चार्ज अफ अल्फा डबल अफ इलेक्ट्रोन हो मास अफ अल्फा 4 टाइम्स मास अफ प्रोटोन हो नि अब हेर त चार्ज 2e गर त 3.2 10 to the power minus 19 जूल कोलम अल्फाको चार्ज डबल अफ इलेक्ट्रोन भनिराख्ने हैन के अब तपाई इन्ट्रान्समा आएपछि हेर त अल्फाको चार्ज डबल अफ इलेक्ट्रोन भनिराख्ने हैन 3.2 into 10 to the power 19 कोलम भन्ने हो अब यहाँ अल्फाको मास 4 टाइम्स प्रोटोनको भन्ने हैन नि त प्रोटोनको थाहा छ नि तिमीलाई 4 टाइम्स प्रोटोनको थाहा छ प्रोटोनको 1.67 into 10 to the power minus 27 kg के भने 6.68 10 to the power minus 27 kg चाहियो के हेर त अल्फाको चार्ज भने डबल अफ इलेक्ट्रोन आजदेखि 3.2 10 to the power minus 19 कोलम है अल्फाको मास 4 टाइम प्रोटोनको मास म त सिधै 6.68 10 to the power minus 27 kg अब यो रिटार्डिङ पोटेन्शियल त यो 2 मार्क्स त झारपात भएन हेर्नु त काइनेटिक एनर्जी हाफ mv स्क्वायर हेलो हाफ हेलो मास अफ अल्फा कन्ट चाहिँ मास अफ अल्फा भने नि म सिधै लेख्छु 6.68 10 to the power minus 27 चार्ज अफ अल्फा भन्यो भने अल्फाको चार्ज हुने नि डबल अफ इलेक्ट्रोन 3.2 10 to the power minus 19 कोलम त्यसले भेलोसिटी अल्फा दिया छ भेलोसिटी अफ अल्फा दिया छ हेर त होल स्क्वायर कति चिन्ह लाग्नु त ल रफली हेर है म रफली भनिदिन्छु है 3 दुना 6.4 6.6 6.4 लगभग 1 भइहाल्यो 1 भयो नि त 1 नलेखे नि भयो अनि 10 to the power minus 27 बाट 10 to the power minus 19 घटायो भने कति बच्यो यसो गरौँ न 10 to the power 5 को होल स्क्वायर भने 10 to the power 10 10 to the power 10 बाट 10 to the power 10 घटाउ त 27 बाट
-17 माथि -17 तल -19 भनेपछि यी यति बच्यो ल अराउन्ड 100 भोल्टमा अल्फा जस्ट स्टप अराउन्ड 100 भोल्टमा अल्फा जस्ट स्टप ओके पोइन्ट पछाडी कति आउँछ लेख अराउन्ड 100 भोल्टमा अल्फा जस्ट स्टप चोइस कस्तो दिया छ त्यही अनुसार लाउन पायो यसरी अब यहाँ अलिकति आउँथ्यो होला 104 ठिकै होला यहाँ अलिकति 1 point समथिङ आउँथ्यो क्लियर यस अरु एक दुईटा अरु लेखिदिन्छु अरु गर्नु त एक दुईटा थप गरिहाल्नुस् त इट्स गुड क्वेशन ल यो 4 मार्क्स पनि आएको क्वेशन 2 मार्क्स पनि आएको क्वेशन ल त के सोधेको ल त गर्नुस् त भेरी गुड क्वेशन 2 मार्क्स पनि आछ यो 4 मार्क्स पनि आछ अर्को क्वेशन क्याल्कुलेट total energy in kilowatt hour of photon in kilowatt hour of photon calculate total energy in kilowatt hour of photon calculate total energy in kilowatt hour of photon to photon which is radiated with wavelength of 15,000 फर्मी अरे ल टोटल एनर्जी कति भन्नु त यो दुईटा गर्नु त फर्स्ट अफ अल प्रगति यस्तो छ चिउराले मासु खिएर ल्यायो
लिस्ट ल फर्स्ट को कति आयो भन्नु त बी करेक्ट यस to get wavelength 4 into 10 to the power minus 7 meter. Electron emitted out with energy भने kinetic energy. Kinetic energy 1.2 into 10 to the power minus 19 joule. बुझ्नु पर्यो what is the required minimum frequency on cadmium? Threshold frequency कति भने त हो नि threshold frequency कति भने त हो नि भाइ हेर्नुस् यस्तो मिठो 4 मार्क्स आछ है यस्तो मिठो 4 मार्क्स यस्तो मिठो 2 मार्क्स यो च्याप्टर भनेको आइन्स्टाइन इक्वेसन जिन्दाबाद एससी बाइ ल्याम्डा माइनस काइनेटिक एनर्जी बराबर वर्क फंक्सन फाइ नट जहिले पनि डाटा एक ठाउँमा राख्ने के फाइ नट भने एचएफ नट इ थ्रेशोल्ड फ्रिक्वेन्सी निकाल भने त हो नि बाबु ल हेर त ल आरएचएस मा के छैन मलाई टेल मी आरएचएस के थाहा छैन एज थाहा छैन थ एज थाहा छ सी थाहा छ ल्याम्डा र काइनेटिक एनर्जी दिया छ ल्याम्डा र काइनेटिक एनर्जी दिया छ सक्यो यो डाटा राखेको भए ग्यारेन्टी यो आएन भने तपाईको क्याल्कुलेटर फुटाएर फाल्ने भनेको छु मैले ल 5.6 10 to the power 14 hours that is option B correct मलाई यो चाहियो ल त यो चाहियो यो मिलाउनेले युनिटमा झुकिदैन मैले युनिटमा झुक्याएको हो ल त युनिटमा नझुकिनुस् त कति आइन्छ ल कति आन्सर ल भन्नु त 4.76 10 to the power हेर यो भएन 1.3 भएन 1.2 भएन -16 भएन यो भाइको भयो हेर पख त यो को हो यो -21 वाला ठीक छ है 3.67 10 to the power -21 यो करेक्ट ल यो निकाल्ने को मनोज ठीक मनोज थापा ठीक स्मृति 3.7 10 to the power -21 लेख 3.68 10 to the power -21 किलोवाट आवर यो एक्ज्याक्टली करेक्ट हस् यस्तो हो नि त यसलाई नि गाह्रो मान्न हुन्छ त एनर्जी भनेको फोटोनको एचएफ
इनर्जी भनेको एचसी बाई ल्याम्डा, एच भनेको हामीलाई थाहा छ, स्ट्यान्डर्ड हो नभए ब्राकेटमा दिन्छ। सी भनेको हामीलाई थाहा छ, वेभलेन्थ 15,000 फर्मी दिया छ। फर्मी भनेको 10 to the power minus 15 मिटर हो। अब हेर त यो जूल सेकेन्ड, यो मिटर पर सेकेन्ड, यो मिटर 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 गयो जूल, यो मिटर पर सेकेन्ड, यो जूल सेकेन्ड, सेकेन्ड सेकेन्ड गयो मिटर मिटर गयो जूल बाँकी, इनर्जी इन जूल। अब एउटा यता हेर त, पावर भने रेट अफ डुइङ वर्क, वर्क डन भने पावर इन्टु टाइम, वर्क डन भने इक्विभ्यालेन्ट इनर्जी पावर इन्टु टाइम, इनर्जी भनेको जूल, पावर भनेको वाट, टाइम भनेको सेकेन्ड। जूल भनेकै वाट सेकेन्ड हो, जूल भनेकै वाट सेकेन्ड हो, नझुकिने। जति जूल त्यति वाट सेकेन्ड चिन्ह लगाइदेऊ। इनर्जी भनेको पावर इन्टु टाइम हो, जूल भनेको वाट इन्टु सेकेन्ड हो, है त। अब वाट सेकेन्डलाई 10 to the power 3 ले बजाइदेऊ त किलोवाट सेकेन्ड, अझ 60 ले बजाइदेऊ त किलोवाट मिनेट, अझ 60 ले हिर्काइदेऊ त किलोवाट आवर। पक्का 3.68 आउँछ, 3.7 लेख्ने मैले, 10 to the power minus 21 चाहिन्छ है किलोवाट आवर। करेक्ट चोइस, दिस इज करेक्ट। यो अगाडिको छ फरक पारिदिन्छ, 4 लेखिदिनु नि सक्छ, 4 into 10 to the power minus 21 पावरले छान्ने किलोवाट आवर। एक दिनमा कति भन्ला, अ डे भन्दा बाई 24, एक वर्ष कति, फेरि त्यो आएको होला नि 365 दिन, एक वर्षको आउला। जस्ट क्याल्कुलेट युनिटरी मेथड। ओके, फर्मी भनेको डिस्टेन्सको सानो युनिट हो बाबु। 1 फर्मी भनेको 10 to the power minus 15 मिटर हो नि त। फर्मी भनेको डिस्टेन्सको सानो युनिट हो, 1 फर्मी। न्युक्लियर साइजको डिस्टेन्स 10 to the power minus 15 मिटर। डिभाइड गरे त हुनु, डिभाइड गर्नुस् सबै किलोवाट आवरमा जान्छ। ठुलो युनिटमा सानो आउनु पर्यो नि त भ्यालु, अनि डिभाइड गर्ने हैन त। तिमीलाई अप्ठ्यारो जस्तो लाग्छ, ठुलो युनिटमा त थोरै भ्यालु आउने हो नि त, डिभाइड पर आवर पर मिनेट पर आवर निकालेपछि त ठुलो युनिटमा थोरै भ्यालु आउँछ, डिभाइड। ओके ल, आजलाई यति गरियो। अब यसको न्युमेरिकलहरु 4-5 वटा गर्ने, अनि एक्सरे सुरु गर्ने नेक्स्ट डे। यसको 4-5 वटा टाइप बाँकी छ, यसको 3-4 वटा टाइप म गर्छु, अनि एक्सरे सुरु हुन्छ नेक्स्ट क्लास। मलाई सम्झाउने, नेक्स्ट क्लास म 15 मिनेट जति यसको न्युमेरिकल गर्छु, अनि एक्सरे पनि पोइन्टहरु लेखेर सघाउँछु, एक्सरे गरौँला नेक्स्ट डे। ल थ्यांक यू, बाई बाई। ओके, सेफली बस्नुस्, बाई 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 बाई। म त पर्फेक्ट भएको छु। अब अहिले त सबै फुल फेजमा क्लासहरु लिन थालेको छु, 45 दिन भइसक्यो। अब म सेफ छु, तपाईहरु पनि सेफली बस्नु। ल बाई बाई। ओके ओके, बाई बाई। अभिषेक सिंह बाई। सुजन सुवेदी बाई, प्रणिसा बाई, अनुप बाई, तिमीहरुको नाम है अरुण पन्त।
ओके, अनुप विष्ट, जैन, राजीव, सुदीप, अनुप, प्रकाश, मनीष, आशीष, मिलन, दिव्या, राजू, दिया पांडे, बाय बाय।